सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 14 गते बिहिबार, साउन कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 जुलाई 29 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। बागलुङको रेडियो गलकोट 102.4 मेगाहर्ज 10 वर्ष पूरा गरी 11 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो गलकोटलाई बधाई तथा शुभकामना व्यक्त गर्दै काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना संक्रमण बढेसँगै अस्पतालमा बिरामी थपिँदै, अस्पतालमा पूर्वाधारसँगै नाकाहरूमा परीक्षण र जनचेतना बढाउन विज्ञको सुझाव। आउने इन्ट्री पोइन्टमा टेस्ट गर्नु पर्यो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने, त्यसपछि घर पठाउने खालको गर्नु पर्यो। प्रधानमन्त्री देउवाललाई मन्त्री परिषद विस्तारमा सकस, एमालेको माधव नेपाल समूह तत्काल सरकारमा नजाने। सम्झौता अनुसार भुक्तानी नपाएपछि उखु किसान फेरि काठमाडौँमा, सरकार र उद्योगीबाटै अत्याचार भएको गुनासो। तालिबान विद्रोही नेताहरू चीन भ्रमणमा, चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता। र भारतसँगको दोस्रो टी20 क्रिकेटमा श्रीलङ्का विजयी, टोकियो ओलम्पिकमा 95 स्वर्ण पदकको छिनोफानो, जापान शीर्ष स्थानमा यथावत। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 वा 47 87 226 मा सम्पर्क गर्न सकिनेछ। आइरिक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ नेपाल। शिक्षक सेवा आयोग तयारी कक्षा, तयारीमा स्तरीयता सुनिश्चित सफलता। डीटीएच अनलाइन एजुकेसन सर्भिसमा शिक्षक सेवा आयोग, प्रावि, निमावि, मावि तहका प्रथम र दोस्रो पत्रका अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेकाले तुरुन्त सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। डीटीएच अनलाइन एजुकेसन सर्भिस, बाग बजार, काठमाडौँ। सम्पर्क 01 42 24 570 98 496 63 327। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781 401 4781 401. कायाकैरनमा अब खबरको सिलसिला। देशभर कोरोना संक्रमण फेरि बढ्न थालेको छ। यसका कारण देशका विभिन्न ठाउँका अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। प्रदेश 1 मा कोभिड-19 परीक्षण गरिएका मध्ये 30.63% संक्रमण पुष्टि भएको छ। यस्तै स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेश 2 मा संक्रमितको संख्या साता थपगढ भइरहेको छ। पछिल्ला दिनहरूमा PCR परीक्षण गराउनेको संख्या कम छ, तर भाइरसको जस्तो लक्षण देखिएका बिरामीको अस्पताल र क्लिनिकहरूमा भिड बढेको छ। बागमती प्रदेश अन्तर्गत का जिल्लाहरूमा पनि दैनिक रूपमा कोरोना संक्रमण बढिरहेको छ। गण्डकीमा पनि कोरोना संक्रमितले अस्पताल भरिँदै गएको छ। संक्रमण फेरि बढ्न थालेपछि लुम्बिनी प्रदेशका जिल्लाका अस्पतालहरूमा अक्सिजन प्लान्ट र अक्सिजन सहितका बेड निर्माण सुरु गरिएको छ। कर्णालीका हिमाली जिल्लामा समेत संक्रमण फैलिएको छ। सुदूरपश्चिममा पनि केही दिन यता संक्रमण बढेको छ, तर विगत जस्तै गम्भीर खालका बिरामीको संख्या भने कम छ। मत्थर हुँदै गएको संक्रमण फेरि बिस्तारै उकालो लाग्दा परीक्षण र उपचार गराउन स्वास्थ्य संस्थामा चाप बढेको छ। कोरोनाको नयाँ भेरिएन्ट देखिएसँगै तेस्रो लहरको जोखिम बढेको छ। सरकारले सम्भावित जोखिमलाई ध्यान दिँदै सतर्कता अपनाउन भनेको छ, तर कोरोनाको रोकथाम र नियन्त्रणका लागि भौतिक पूर्वाधारको अभाव रहेको भन्दै यसमा ध्यान दिन विज्ञले आग्रह गरेका छन्। थप जानकारी सुनौ कोरोना क्याप्सुलमा। साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोनाको यो 74औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू हालै नेपालमा देखिएको कोरोनाको नयाँ भेरिएन्ट चिन्न र त्यसबाट बच्न जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डे। कोरोना महामारी सुरु हुँदा धेरैले यो महाव्याधि केही दिन, साता वा महिनामा थामिएला भन्ने सोचेका थिए। तर सोच्दै नसोचेको कुरा कोरोना भाइरस नयाँ स्वरूपमा देखिँदैछ। साउन 12 गते स्वास्थ्य मन्त्रालयले विज्ञप्ति निकालेर कोरोना भाइरसको भेरिएन्टमा नयाँ उत्परिवर्तन देखिएकोले सतर्क रहन अपिल गरेको छ। कोरोना क्याप्सुलको पहिलो डोज कोरोना भाइरसको नयाँ भेरिएन्ट र त्यसमा आउने उत्परिवर्तन चिन्नका लागि। भाइरसको समय आउँदै जाँदा परिवर्तन हुन्छ। त्यसमा परिवर्तन हुँदाखेरिमा त्यो भाइरसले संक्रमण बढी बढाउने अथवा व्यक्तिको ज्यान जोखिममा लिने यस्तो खालको असर पर्न सक्छ। यो साधारण प्रक्रिया हो। यस्तो प्रक्रियामा हामीले निगरानी बढाइराख्नु पर्ने हो। यो अहिले केही परिवर्तन छ, यसले असर पार्न सक्छ, यसको संक्रमण गर्ने पनि बढी हुन सक्छ र हामी सतर्क हुनुपर्छ भन्ने कुरा नै हो। अहिले देखिएको कोरोना भाइरसको भेरिएन्ट पहिले देखिएको भन्दा के फरक छ थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। भाइरस चाहिँ एउटै हो, त्यसको कहीँ एउटा पोइन्टमा नयाँ परिवर्तन भएर आएको मात्रै हो। त्यसको 99% त त्यसै हुन्छ। त्यसमा 1-2वटा पोइन्टमा मात्रै अलिकति फरक पर्ने हो। तात्विक कुरा हामीले बुझ्नुपर्ने के हो भने अरू देशमा दैनिक पनि यसको निगरानी हुन्छ, हप्तामा हुन्छ, महिनामा हुन्छ। हाम्रोमा यसो समय मिलाएर अर्को देशमा पठाएर यस्तो परिवर्तन भयो भनेर भन्ने मात्रै हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यसमा संक्रमण बढी छैन, ज्यान लिन्छ लिँदैन, हामीले लगाएको भ्याक्सिनले काम गर्छ गर्दैन भन्ने कुरा हो। भ्याक्सिनले अहिलेसम्म जुनसुकै भेरिएन्ट भए पनि काम गरेको छ। अहिले योको संक्रमण गराउन सक्ने जोखिम चाहिँ नयाँ आउने भेरिएन्टमा बढी देखिन्छ। हालै देखिएको नयाँ भेरिएन्टसँगै जनस्वास्थ्यविदहरूले नेपालमा कुनै पनि बेला कोरोनाको तेस्रो लहर आउने अनुमान गरेका छन्। कोरोनाको दोस्रो लहर नै पुरै नथामिएको यो बेला तेस्रो लहर आयो भने त्यसलाई थाम्न नेपालका अस्पताल, स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरू तयार र सक्षम छन् त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। अहिलेसम्मको स्थिति हेर्दा सक्षम देखिँदैन। अघिल्लो पटक पनि हामीले देख्यौँ नि बाटोमा अक्सिजन नभएर मान्छेको मृत्यु हुन सक्ने अवस्था आयो, कतिले ज्यानै जोखिममा भयो। यो पूर्वाधार चाहिँ हाम्रो यथेष्ट छैन। हामीले सकेसम्म सरकारी निकाय अथवा प्राइभेट स्तरमा जोसुकै तरिकाले भए पनि अब आउने 3rd वेभ 4th वेभ अथवा यो भाइरस बसिरहेको छ त्यसको लागि चाहिँ तयारी अझ यथेष्ट रूपमा हाम्रो तयारी गर्नुपर्छ। अहिलेसम्म भएको तयारीले त्यो पर्याप्त हुन्छ भन्ने मलाई लाग्दैन। अहिलेको तयारीले तेस्रो लहर थाम्न नसक्ने हो भने सरकारले तत्कालै गर्नुपर्ने तयारी र कामहरू के हुनुपर्छ त?
सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। सरकारले पहिलो कुरा चाहिँ यो निगरानीलाई बढाउनु पर्यो। निगरानी चाहिँ त्यो मरेको बाँचेको यतिजना भन्नुभन्दा पनि यो भाइरस नयाँ हो कि पुरानो हो कि यसको जोखिम कसरी हुन्छ भन्ने खालको एउटा समयमा मान्छेहरूलाई जानकारी गराइदिने, यो सङ्क्रमण कतिको छ के छ भन्ने गर्ने हो। दोस्रो कुरा चाहिँ विदेशबाट हाम्रो खास गरेर भारतबाट नै हाम्रो जोखिममा हुन्छ। हामी उता जाने यता आउने भएको हुनाले हाम्रो क्वारेन्टाइनलाई अझ राम्रोसँग व्यापक बनाउनु पर्यो र स्थानीय सरकारले जुटेर काम गर्नु पर्यो र आउने इन्ट्री पोइन्टमा टेस्ट गर्नु पर्यो, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने कि आइसोलेसनमा राख्ने, त्यसपछि घर पठाउने खालको गर्नु पर्यो। अहिले पनि त्यति राम्रो व्यवस्थापन छैन। हामीले अक्सिजनको पर्याप्त व्यवस्था हुनु पर्यो। त्यसो भएर अस्पतालको व्यवस्थापनमा विशेष ध्यान दिनु पर्यो र निषेधाज्ञा कम पारेको चाहिँ जनजीवनलाई नर्मल बनाउन खोजेको मात्रै हो, रोग सकिएको होइन भन्ने खालको मेसेज सरकारको तर्फबाट कसरी हुन्छ पब्लिकलाई त्यसमा विश्वास पार्नु पर्यो। आजको क्याप्सुलका डोजहरूका लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा जनस्वास्थ्यविद डाक्टर वासुदेव पाण्डेलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कोभिडको असरका बेला विदेश जाने वा छुट्टीमा फर्केकाहरूले थाहा पाउनुपर्ने कुराहरू। छुट्टीमा नेपाल फर्किनु भएको छ भने आफू काम गर्ने देशको भिसाको म्याद बाँकी छ वा छैन हेरेर म्याद सकिएको छ भने भिसा नवीकरणको प्रक्रिया अगाडि बढाउनुहोस्। आफू काम गर्ने कम्पनीसँग सम्पर्कमा रहनुहोस्। नेपालमा कोभिडका कारण सिर्जित परिस्थिति र अध्यागमन सम्बन्धी नयाँ नियम बारे बुझ्ने र आफ्नो कम्पनीलाई पनि जानकारी गराउने गर्नुहोस्। पहिलो पटक विदेश जाने सोच्दै हुनुहुन्छ वा प्रक्रियामा हुनुहुन्छ भने वैदेशिक रोजगारी सम्बन्धी कस्ता कस्ता मागहरू आएका छन् थाहा पाउन वैदेशिक रोजगार विभागको वेबसाइट foreijob.dofe.gov.np बाट जानकारी लिनुहोस्। आफूलाई उपयुक्त हुने माग आएको छ भने त्यसमा निवेदन दिनका लागि आवश्यक प्रक्रिया चाल्नुहोस्। समयमै वैदेशिक रोजगारका प्रक्रियाहरू जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य जाँच, बिमा र श्रम स्वीकृति सम्बन्धी कामहरू पूरा गर्नुहोस्। माथि उल्लेखित धेरै जसो सेवाहरू अनलाइन वा प्रदेशमा रहेका कार्यालयबाट लिन सकिन्छ। रोजगारीका लागि विदेश जाने सबैले अन्तर्राष्ट्रिय हवाई यात्रा कहिले खुल्छ त्यसको जानकारी लिनुहोस्। नेपाल र आफू जाने मुलुकको अध्यागमन सम्बन्धी नियमहरूको जानकारी लिएर आवश्यक पूर्व तयारी जस्तै कोभिड परीक्षण, क्वारेन्टाइन, भ्याक्सिन सम्बन्धी मापदण्डहरू पूरा गर्नुहोस्। सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य। घरमै बसी प्रयोग गरौँ डिजिटल ब्याङ्किङ सेवा। स्वस्थ रही आफू बचाउ अरूलाई नि बचाउ। डिजिटल ब्याङ्किङ सजिलो छ, नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ। हजुर, कोरोना महामारीबाट आफू पनि बचौँ अरूलाई पनि बचाऊ। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक कुनै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुसी र रंगीन बनाउँदै आइने नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दरै सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा डी पैसा पैसा तिर्न डी पैसा पैसा पाउन डी पैसा बिजुलीको बिल तिर्न टेलिफोनको शुल्क भर्न केवल मोबाइल रिचार्ज गर्न प्लेन फिल्मको टिकट किन्न एक कौलामै युटिलिटी भर्न गुगल
प्ले वा एप स्टोरबाट डी पैसा एप डाउनलोड गरेर आजै घरमै बसी सम्पूर्ण आर्थिक कारोबारहरू गर्नुहोस्। डी पैसा, पैसा हैन डिजिटल पैसा। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना संक्रमण बढेसँगै अस्पतालमा बिरामी थपिँदै अस्पतालमा पूर्वाधारसँगै नाकाहरूमा परीक्षण र जनचेतना बढाउन विज्ञको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषदलाई पूर्णता दिन सकस परेको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 2 हप्ता बित्दा समेत उहाँले मन्त्री परिषद विस्तार गर्न सक्नु भएको छैन। मन्त्रीमण्डलको पूर्णता दिन सत्ता साझेदार दलहरूबीच छलफल बाक्लिए पनि निकास निस्कन सकेको छैन। प्रधानमन्त्री देउवालाई पार्टीभित्रको आन्तरिक कारण र सत्ता साझेदार दलहरूको विभिन्न कारणले मन्त्रीमण्डललाई पूर्णता दिन सकस परेको उहाँ निकट नेताहरू बताउँछन्। पार्टीबाट मन्त्री हुनेहरूको टुङ्गो लगाउने विषयमा प्रधानमन्त्री देउवा आफै अप्ठ्यारोमा हुनुहुन्छ। कांग्रेसभित्र वरिष्ठ नेता रामचन्द्र पौडेल तथा कृष्ण प्रसाद सिटौला समूहलाई समेट्ने विषयमा पनि समझदारी हुन सकेको छैन। मुख्य सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले पनि सरकारमा जाने मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकेको छैन। जनता समाजवादी पार्टी जसपा भित्रको आधिकारिकताको विषय अदालतले टुङ्गाएपछि जसपा मन्त्री छान्ने विषयमा केन्द्रित बनेको छ। जसपा केन्द्रीय कार्यकारिणी समितिको हिजो बसेको बैठकले पार्टीको तर्फबाट सरकारमा जाने मन्त्री छान्ने जिम्मा 3 शीर्ष नेतालाई दिएको छ। यस्तै एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूह तत्काल सरकारमा सहभागी नहुने भएको छ। प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका केही सांसदले सरकारमा जान दबाव दिए पनि तत्काललाई बाहिरै बस्ने निष्कर्षमा नेपाल समूह पुगेको हो। नेता नेपालले हिजो देउवालाई विश्वासको मत दिएका आफूपक्षीय सांसदलाई बोलाएर उनीहरूको धारणा बुझ्नुका साथै पछिल्लो समसामयिक राजनीतिक विषय र पार्टीको आन्तरिक विवाद समाधानका विषयमा भएका प्रयासबारे छलफल गर्नु भएको थियो। छलफलमा सहभागी धेरैजसो सांसदले सरकारमा जानुपर्ने सुझाव राखेका थिए। सांसद विरोध खतिवड़ाका अनुसार नेता नेपालले एकताको प्रयास भइरहेकाले तत्काल सरकारमा जान सम्भव नभएको बताउनु भएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात एमसीसी बारे परस्पर विरोधी धारणा राखेका दलहरू खास गरेर कांग्रेस र माओवादी बीच तत्कालै संसदबाट अनुमोदन गराउने विषयमा सहमति जुट्न कठिन देखिएको छ। एमसीसी प्रति तुलनात्मक रूपमा उदार रहेका प्रधानमन्त्री शेरबहादुर देउवाका लागि मुख्यतः अनुमोदनका लागि प्रचण्डलाई विश्वासमा लिनु सबैभन्दा कठिन छ। ओली नेतृत्वको सरकारमा एमसीसी बारे 2 धारमा रहेका देउवा र प्रचण्ड अहिले सत्ता गठबन्धनका सहयात्री छन्। यथास्थितिमा एमसीसी अनुमोदन हुन नसक्ने बताएर प्रचण्डले प्रधानमन्त्री देउवालाई चुनौती बढाउनु भएको छ। प्रधानमन्त्री भएपछि देउवा आफैले पनि एमसीसी बारे कुनै प्रतिक्रिया जनाउनु भएको छैन। सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने एमसीसीलाई संसदको विषय बनाएर अनुमोदन गर्नुको विकल्प नभएको बताउनुभयो। अहिलेसम्म गठबन्धनमा एमसीसीको विषयमा छलफल भइ नसकेको उहाँको भनाइ छ। सत्ता गठबन्धनका दलहरूबीच सहमति नभई एमसीसी संसदमा जाँदैन। यस विषयमा अहिले गठबन्धनबीच छलफल भइसकेको छैन उहाँले भन्नुभयो। तर यो विकाससँग जोडिएको अनुदानको ठूलो परियोजना हो, यसलाई गुमाउनुहुन्न। संसदबाट पारित गर्नुपर्छ, त्यसको विकल्प छैन। गठबन्धनलाई एमसीसी सकस शीर्षकमा आजको कान्तिपुरले खबर छापेको छ। निर्वाचित भएको दल माओवादी केन्द्र त्याग गरी एमाले प्रवेश गरेका 4 नेताले सांसद पद पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। एमालेका स्थायी कमिटी सदस्यहरू टो बहादुर रायमाझी र लेखराज भट्ट, केन्द्रीय सदस्य प्रभु शाह र गौरीशंकर चौधरी आफूहरू माओवादीमा रहेको दावी गर्दै अदालत गएका हुन्। नेता रायमाझीले आफूहरूले कानूनी रूपमा माओवादी केन्द्र नछोडेको तर्क गर्नुभएको छ। एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले भने माओवादीबाट एमाले प्रवेश गरेका नेता केन्द्रीय कमिटिमा रहेको जानकारी दिनुभएको छ। उहाँले निर्वाचन आयोगमा विवरण छिट्टै अद्यावधि गर्न पठाइने पनि बताउनु भएको छ। यसैबीच अरू राजनीतिक दलभन्दा प्रगतिशील बन्ने गरी वैकल्पिक राजनीतिको एजेन्डा बोकेर हिँडेको विवेकशील साझा पार्टीमा अध्यक्षले नै पक्षगामी खालको दस्तावेज ल्याएपछि विग्रह उत्पन्न भएको छ। अध्यक्ष रविन्द्र मिश्रको संविधानका मूल विशेषता र गणतन्त्रप्रति नै आरोपित गर्ने दस्तावेजका कारण दलभित्र 2 धार स्पष्ट देखिएको छ। मिश्र सरहकी हैसियत रहेका पार्टी संयोजक मिलन पाण्डे लगायतका नेताहरूले अध्यक्षको प्रस्तावप्रति गम्भीर असहमति जनाएका छन्। उनीहरूले संविधानका मूल विशेषताप्रति आफ्नो निष्ठा रहेको उल्लेख गर्दै युवाको भावना विपरीत पार्टी जान नसक्ने बताएका छन्।
समयमै भुक्तानी नपाउँदा उखु किसान पटक पटक आन्दोलन गर्न बाध्य छन्। विगतकै भुक्तानी नभएपछि सर्लाहीका किसान फेरि काठमाडौँ आइपुगेका छन्। कोटेश्वरको धर्मशालामा रहेका उनीहरूले आज पत्रकार सम्मेलन गरेर सरकारलाई जानकारी गराउने र माग सम्बोधन नभए फेरि आन्दोलनको घोषणा गर्ने बताएका छन्। 3-4 वर्ष अघिकै 29.5 करोड रु भुक्तानी बाँकी छ। उखु किसान संघर्ष समिति सर्लाहीका सचिव हरिश्याम रायले भन्नुभयो, सरकारबाट आश्वासन पाए पनि भुक्तानी हुन सकेन। उहाँले आफूले पनि झन्डै 20 लाख भुक्तानी नपाएको सुनाउनु भयो। समितिका अनुसार इन्दिरा सुगर मिलबाट 3 करोड, लुम्बिनीबाट 3 करोड, अन्नपूर्णबाट 12 करोड, महाकालीबाट 8.5 करोड भुक्तानी भएको छैन। श्रीराम सुगर मिलबाट पाउनु पर्ने 3 करोड प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिए पनि किसानले नपाएको सचिव रायले बताउनु भयो। उखु किसान 2076 वैशाख 31 यता निरन्तर आन्दोलनमा छन्। राजनीतिक दलदेखि राष्ट्रपति समक्ष आफ्नो कुरा राखेका छौं। केन्द्रमा मात्रै नभई जिल्लामा पनि कयौं पटक आन्दोलन भयो। उखु किसान संघर्ष समिति सर्लाहीका अध्यक्ष राम स्वास्थ्य रायले भन्नुभयो, मिलमा अनसन बस्यो, भुक्तानी दिने सहमति पनि हुन्छ तर कार्यान्वयन हुँदैन। विगतका सरकारले किसानको माग सुनेनन्। आन्दोलनका विपक्षी दलका नेता रामचन्द्र पौडेल, गगन थापा लगायतले पार्टी कार्यालयबाटै लिखित सहमति जनाएका थिए। सचिव रायले भन्नुभयो, अहिले कांग्रेसकै सरकार छ, फेरि गुनासो सुनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न चाहन्छौं। मिलले सरकारले तोकेको उखुको समर्थन मूल्य समेत नदिएर ठग्ने गरेको रायले बताउनु भयो। 10 देखि 20% घटाएर किसानलाई पैसा दिइन्छ। उहाँले भन्नुभयो, सरकार र उद्योगीबाटै अत्याचार भएको छ। तपाई सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईले चुरोट बिडी खानी गर्नु भएको छ भने आज एउटा कम गर्नुस् है, तपाईको स्वास्थ्य सुध्रिन्छ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come on, you'll certainly be benefited. मिठो मिठो खानाले कसको मन लाग्छला, स्वादिलो खानामा मर भनेको होला, करेन्ट मसलामा भनेको, करेन्ट मसला नरुचानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890 98 010 79890। रमाइलो गर्नुस् आफ्नै घरमा, लाटो कोसेरोको भरमा। सीधा कुरा, प्रश्न विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाघलाई अम्ब्रेला स्पेसिज मान्छन् संरक्षण कर्मी। जहाँ बाघ हुन्छन् त्यहाँ वन हुन्छ। उसका आहारा प्रजातिका घाँस खाने जनावर हुन्छन्। ती बाँच्न पानी र घाँस चाहिन्छ र जहाँ हुन्छन् त्यहाँ जैविक विविधता हुन्छ। त्यसैले बाघ बाँचे छाता जसरी सुरक्षा हुन्छ, वन्य जीवन जोगिन्छ भन्छन् विज्ञहरू। तर बाघले मान्छेलाई बाँकी राख्छ? बाघले किन लिइरहेको छ त मान्छेको ज्यान?
बाघले सितिमिति मान्छेलाई आक्रमण गर्दैन। बच्चासँगै भएको पोथी बाघ, पोथी र भालेबीच संसर्गको अवस्था, बुढो र शिकार गर्न अशक्त तथा आफ्नो क्षेत्र बनाउने क्रममा भालेबीच लडाईँ हुँदा कमजोर भएको बाघ बढ्ता आक्रमक हुन्छ। बाघ विज्ञ झमक कार्कीले भन्नुभयो, मानसिक रूपमा समस्यामा आएको बाघले मात्रै मानिसलाई आक्रमण गर्छ। बाघ बाँचे जोगिन्छ वन शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। कोरोना संक्रमणको ग्राफ उकालो लागिरहेको विषयमा प्रकाश दाहाल लेख्नुहुन्छ, कमसे कम 50%लाई खोप नदिएसम्म भेला, सभा, सम्मेलन, धार्मिक, सांस्कृतिक, शैक्षिक तथा मनोरञ्जनात्मक कार्यक्रम, जात्रा, हाट बजार र आधाभन्दा बढी क्षमतामा सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने गरी निषेधाज्ञालाई निरन्तरता दिनु जरुरी छ। यसै विषयमा पवन सुवेदीको विचार छ, अवस्था भयानक स्थितिमा जाँदैछ, तर लापरवाही भने झन बढ्दो छ। अब कडा भन्दा कडा लकडाउन, खोप र व्यापक परीक्षणको विकल्प छैन। बाबुलाल भण्डारी कोरोना संक्रमण दर अप्रत्याशित उकालो लाग्यो भन्दै लेख्नुहुन्छ, तेस्रो लहरको खतरा अझ नजिकिँदैछ। हाम्रो प्रतिकार योजना के हो कि पहिले जस्तै जसो पर्ला त्यसै डरला हो? बस्ती मुनिको सड़क भत्किँदा रामेछापमा 5 परिवार विस्थापित भएको उज्यालोको खबरमा विष्णु पाण्डे लेख्नुहुन्छ, विकासको नाममा विनाश भनेको यही हो अनि सम्बन्धित निकायले अनुगमन पनि गर्नुपर्ने हो, तर यहाँ त्यस्तो हुँदैन। अनि मकवानपुर गढीमा भौतिक उपस्थितिमै पढाउन सुरु गरिएको खबरमा लोकनाथ सुवेदी लेख्नुहुन्छ, विद्यालयमा गएर मात्र पढाइ हुने र पास हुने कुरालाई पर सारेर प्रकोपबाट जोगिन्छु र जोगाउँछु भन्नेतिर लागौं। अझै पनि कोरोना प्रकोप बढ्दो छ, त्यसैले पठन पाठनमा विकल्पको बाटो रोज्नु जरुरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। काया कैरनमा अब विदेशका खबर। अफगानिस्तानका विद्रोही समूह तालिबान र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता भएको छ। तालिबानका सहसंस्थापक तथा मुख्य वार्ताकार मुल्ला अब्दुल गनी बरादार नेतृत्वको तालिबान प्रतिनिधि मण्डललाई चीनले स्वागत गरेको हो। बरादारको टोलीले चिनिया विदेश मन्त्री वाङ यीसँग चीनको थियानचिन शहरमा वार्ता गरेको तालिबानलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीन र तालिबान बीच भेटवार्ता हुनुलाई अर्थपूर्ण मानिएको छ। पछिल्लो समय अफगानिस्तानबाट अमेरिकी सेना बाहिरिन थालिएसँगै तालिबानले आफ्नो पकड बढाउँदै लगेको छ। यसैबीच भारत भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टिनो ब्लिन्केन र भारतीय समकक्षी एस जयशंकर बीच भेटवार्ता भएको छ। ब्लिन्केनले भारत सरकारसँगको अमेरिकी सम्बन्ध अझै बलियो बनाइने बताउनु भएको छ। भेटमा भारत र अमेरिकाका साथै दक्षिण एसियाली देशका बारेमा पनि छलफल भएको बीबीसीले जनाएको छ। अब खेल खबर। घरेलु टिम श्रीलङ्काले दोस्रो टी20 क्रिकेटमा भारतलाई पराजित गरेको छ। कोलम्बोमा गए राति श्रीलङ्काले भारतलाई 4 विकेटले हराएको हो। भारतले दिएको 133 रनको लक्ष्य श्रीलङ्काले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 132 रन बनाएको थियो। जितसँगै श्रीलङ्काले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। पहिलो खेलमा भारत विजयी भएको थियो। खेलकी अर्को प्रसंगमा टोकियो ओलम्पिकमा 95 स्वर्ण पदकको छिनोफानो भएको छ। रसियन ओलम्पिक टिम सहित 35 राष्ट्रले स्वर्ण पदक जितेका छन्। ओलम्पिकको 6औं दिन सकिँदा पदक तालिकामा आयोजक जापानले अग्रता कायमै राखेको छ। जापानले अहिलेसम्म 13 स्वर्ण र 4 रजत सहित 22 पदक जितेको छ। यस्तै जापानलाई पछ्याइरहेको चीनले 12 स्वर्ण सहित 27 पदक जितेको छ भने तेस्रो स्थानमा रहेको अमेरिकाले 11 स्वर्ण सहित 31 पदक जितेको छ। टोकियो ओलम्पिकमा नेपालकी पौडी खेलाडी गौरिका सिंहले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। 100 मिटर फ्री स्टाइलमा गौरिकाले 1 मिनेट 11 सेकेन्डको कीर्तिमान बनाएकी हुन्। ओलम्पिकमा राष्ट्रिय कीर्तिमान कायम गरे पनि गौरिकाले अघिल्लो चरणमा पुग्न भने असफल भइन्। पौडीमा नेपालका एलेक्स शाह पनि हिट चरणभन्दा माथि पुग्न सकेका थिएनन्। यसअघि जुडो र सुटिङका खेलाडी पनि प्रारम्भिक चरणबाटै बाहिरिएका थिए। कायाकैरनमा अब केही खबर संक्षेपमा। जुम्लाको छुमचौरमा बाढीले घट्ट गएकी एक महिलालाई बगाएको छ। बाढीले घट्ट नै बगाउँदा जुम्ला पातारासी गाउँपालिका वडा नम्बर 3 की 35 वर्षीय शर्मिला बुढाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जानकारी दिएको छ। चीनका प्रधानमन्त्री ली खच्याङले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवालाई सरकारको नेतृत्व गरेकोमा बधाई सन्देश दिँदै लीले दुवै देशबीचको रणनीतिक साझेदारलाई नयाँ उचाइमा पुर्याउने
बताउनु भएको हो। सुनकोशी मरिन डाइभर्सनको ठेक्का प्रक्रिया बल्ल सुरु हुँदैछ। तराईको थप 77,000 हेक्टर जमिनमा सिंचाई र 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। मुस्ताङको थासाङ गाउँपालिका 4 र 5 का स्थानीय बासिन्दालाई यातायातमा सहज पहुँच पुर्याउन भन्दै लेते र छोयो जोड्ने कालीगण्डकी नदीमा मोटरेबल पुल निर्माण थालेको 5 वर्ष पुग्यो। संघीय सरकार मार्फत निर्माण शुरू भएको पुलको भौतिक प्रगति 10% मात्रै छ। संघले हस्तान्तरण गरेका 350 ठेक्का यता नउता भएका छन्। निर्माण सकेर मात्र हस्तान्तरण गर्नुपर्ने प्रदेश र स्थानीय तहको अडानका कारण अलमल भएको छ। कान्तिपुर दैनिकले खबर छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको। झिंगाको अगाडि घिउ नजोख्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना संक्रमण बढेसँगै अस्पतालमा बिरामी थपिँदै अस्पतालमा पूर्वाधारसँगै नाकाहरूमा परीक्षण र जनचेतना बढाउन विज्ञको सुझाव। प्रधानमन्त्री देउवालाई मन्त्री परिषद विस्तारमा सकस। एमालेको माधव नेपाल समूह तत्काल सरकारमा नजाने। सम्झौता अनुसार भुक्तानी नपाएपछि उखु किसान फेरि काठमाडौँमा। सरकार र उद्योगीबाट अत्याचार भएको गुनासो। तालिबान विद्रोही नेताहरू चीन भ्रमणमा। चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता। र भारतसँगको दोस्रो टी20 क्रिकेटमा श्रीलङ्का विजयी। टोकियो ओलम्पिकमा 95 स्वर्ण पदकको छिनोफानो। जापान शीर्ष स्थानमा यथावत। कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको नेताहरूको कुर्सी मोह र मन्त्री बन्नको लागि मुख गरिरहेकाहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ सडकमा फर्निचर सप्लायर्स भनेर लेखिएको एउटा गाडी चिल्ला आकर्षक कुर्सी बोकेर गुडिरहेको छ। कुर्सी देख्ने बित्तिकै एकुल नेताहरू गाडीको पछिल्तिर कुदिरहेका छन्। अनि त्यही बेला गाडी रोकिएको छ। झ्यालबाट पछिल्तिर हेर्दै गाडी चालक आफ्ना सहयोगीसँग भन्दैछन्, छोपेर लगाऊ भन्दा पर्दैन भन्यो, अब के गर्ने, अगाडि जाम छ, पछाडि नेताहरूको लाम छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।